बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई सहभागी गराएको बारेमा छानबिनका लागि संसदले बनाएको समितिले अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग बयान लिएको छ। शनिबार बसेको समितिको बैठकले अर्थ मन्त्रालयका दुई सचिवसँगै महाशाखा प्रमुखहरूसँग समेत बयान लिएको हो। बजेट प्रकरणबारे छानबिन गर्न गठित समितिले अर्थ मन्त्रालयको सिसिटिभी फुटेजको समेत अध्ययन सुरु गरेको छ। टिभी फुटेज मात्रै नभएर क्युआरभित्र सम्बन्धित रहेर हामीले यो बजेट निर्माण प्रक्रियासित सम्बन्धित जस्तो भनौँ न अनधिकृत व्यक्तिको चाहिँ प्रवेश सम्बन्धी जुन तपाईँहरूको सञ्चार माध्यममा पनि विभिन्न चाहिने कुराहरू आए, सदनमा पनि यी विषयहरू चाहिने तपाईँको चाहिने घनीभूत रूपमा चाहिँ बहसका विषय बने, त्यसैलाई आधारित बनाएर चाहिँ सदनले एउटा क्युआर बनाएर चाहिने एउटा यो भनौँ न दिएर चाहिँ एउटा विशेष समिति गठन भयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई बजेट निर्माण प्रक्रियामा सहभागी गराएको आरोप लागेपछि उनले राजीनामा दिएका थिए। समितिले बजेट निर्माण प्रक्रियामा संलग्न हुने अर्थ मन्त्रालयका अन्य पदाधिकारीसँग समेत बयान लिएको छ। आवश्यकताअनुसार अन्यको समेत बयान लिने समितिको तयारी छ। अर्थ मन्त्रालयका विभिन्न महाशाखा प्रमुखहरू, राजस्व व्यवस्थापन महाशाखा प्रमुख, बजेट महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख लगायत बजेट निर्माणमा संलग्न हुने कर्मचारीहरूसँग पनि छलफल गर्ने, जानकारी लिने, यी विषयमा चाहिँ अब सोधपुछ गर्ने भनौँ, यी कामहरू गर्ने र अन्तिममा चाहिँ नि अर्थ मन्त्रालयका सचिवज्यूहरू, राजस्व सचिव र अर्थ सचिवज्यूसँग चाहिँ नि छलफल गर्ने आजको चाहिँ नि हाम्रो कार्यसूची र कार्यतालिका त्यो अनुसार चाहिँ थियो। समितिले बजेट घोषणाको अघिल्लो दिनको सिसिटिभी फुटेज उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। त्यसअनुसार मन्त्रालयले सिसिटिभीको भिडियोको रेकर्ड समितिलाई उपलब्ध गराएको भए पनि जेठ 14 गते रातिको भिडियो भने नभएको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले काठमाडौँ।